A1 टेलिभिजनको राष्ट्रिय समाचारमा आशा दाहालको नमस्कार। राष्ट्रिय समाचार सुरु गरौं मुख्य खबरहरूबाट। अस्पतालमा अक्सिजनको अत्याधिक खपत हुन थालेपछि डाक्टरहरूको सिफारिस बिना घरमा राखिएका सबै अक्सिजन सिलिन्डरहरू तुरुन्त फिर्ता गर्न सरकारको आग्रह। नेपालमा कोरोना महामारी विकराल बन्दै गएकाले यस्तो महामारी रोकथामको लागि नागरिक र सरकार एक भएर लाग्न प्रधानमन्त्री केपी शर्मा ओलीको आग्रह। अस्पतालहरूमा अक्सिजन सिलिन्डर अभाव हुन थालेपछि नेपालका लागि थप अक्सिजन सिलिन्डर लिन निगमको जहाज ओमानको लागि उड्यो। आजदेखि हरेक दिन चीनको राजधानी बेइजिङबाट स्वास्थ्य सामग्री ल्याइँदै। काठमाडौँको चन्द्रागिरी नगरपालिका भित्र पर्ने सबै ओडाहरू आजदेखि एक हप्ताका लागि पूर्ण रूपमा सील। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयद्वारा शव जलाउन खट्नेलाई प्रतिदिन थप 1000 भत्ता दिइने निर्णय। नेकपा एमालेका शीर्ष नेताहरूले दलभित्र देखाएको विवाद दीर्घकालीन समाधानका लागि भन्दै कार्यदल गठन। र जिल्ला अस्पताल लमजुङमा पर्ने 5 वर्ष कम उमेरका बालबालिकाको उपचारका लागि निशुल्क गर्न मानव विकास तथा सामुदायिक सेवा एचडिसिएस केन्द्रद्वारा सहयोग प्रदान। अब पालो विस्तृत राष्ट्रिय खबरको सुरुमा प्राइभेट रूपमा घरमा राखिएका अक्सिजन सिलिन्डर फिर्ता गर्न सरकारको आग्रह सम्बन्धी प्रसङ्ग। सरकारले डाक्टरको सिफारिस बिना घरमा राखिएको अक्सिजन सिलिन्डर फिर्ता गर्न अनुरोध गरेको छ। कतिपय व्यक्तिले डाक्टरको सल्लाह बिना नै घरमा अक्सिजन सिलिन्डर लगेर राखेको पाइएको भन्दै मुख्य सचिव स्तरको निर्णय अनुसार स्वास्थ्य मन्त्रालयले घरमा राखिएका सिलिन्डर फिर्ता गर्न आग्रह गरेको हो। मन्त्रालयले नजिकको अस्पताल या स्थानीय प्रशासनमा अक्सिजन सिलिन्डर बुझाउन भनेको छ। यस्तै हरेक अक्सिजन उद्योगमा अक्सिजन सिलिन्डरको अभिलेख राख्न सशस्त्र प्रहरी खटाइने भएको छ। अब प्रधानमन्त्री केपी शर्मा ओलीको आग्रह सम्बन्धी प्रसङ्ग। प्रधानमन्त्री केपी शर्मा ओलीले कोरोना रोकथाम र नियन्त्रणमा कुनै साधन स्रोतको कमी हुन नदिइने प्रतिबद्धता व्यक्त गर्दै राज्यका सबै अङ्ग र निजी क्षेत्रलाई प्रभावकारी रूपमा परिचालन हुन आग्रह गर्नुभएको छ। प्रधानमन्त्रीका लागि तेस्रो कार्यकालका लागि शपथ ग्रहणपछि प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा पद बहाली गर्दै उहाँले मानवीय सेवाको उदात्त भावना अघिपछि भन्दा बढी प्रकट गर्न आग्रह गर्नुभयो। महामारी नियन्त्रणमा सम्बन्धित नियमको पालना गर्न र कुनै अनियमितता हुन नदिन पनि उहाँले सचेत गराउनुभयो। अब अक्सिजन सिलिन्डर लिन निगमको जहाज ओमानका लागि उडेको सम्बन्धी प्रसङ्ग। अक्सिजन सिलिन्डर लिन नेपाल वायु सेवा निगमको वाइड बडी जहाज आज ओमान गएको छ। गैर आवासीय नेपाली सङ्घको सहयोग र नेपाली दूतावास ओमानको सहकार्यमा सहयोग स्वरूप प्राप्त हुने 600 थान अक्सिजन सिलिन्डर लिन निगमको वाइड बडी जहाज बिहान 7:30 बजे ओमानको मस्कटको लागि उडेको हो। जहाज बेलुकी 6:40 काठमाडौँ आइपुग्ने तालिका रहेको छ। ओमानबाट फर्किएको जहाज राति 11 बजे चीनको राजधानी बेइजिङ जानेछ। बेइजिङमा सङ्कलित 400 थान अक्सिजन कन्सन्ट्रेटर, 400 थान सिलिन्डर र अन्य चिकित्सा सामग्री लिन बेइजिङ जान लागेको हो। अब काठमाडौँको चन्द्रागिरी नगरपालिकामा आजदेखि एक हप्ताका लागि पूर्ण रूपमा सिल गरिएको सम्बन्धी प्रसङ्ग। काठमाडौँको चन्द्रागिरी नगरपालिकामा आजदेखि एक हप्ताका लागि सिल गरिएको छ।
कोरोना संक्रमितको संख्या बढ्दै गएको भन्दै नगरपालिकाले आजदेखि 1 हप्ताका लागि सिल गर्ने निर्णय गरेको हो। नगरपालिकाका मेयर घनश्याम गिरीको अध्यक्षतामा बसेको बैठकले जेठ 1 गते बिहान 6 बजेदेखि 7 गते बिहान 5 बजेसम्म नगरपालिकामा पूर्ण रूपले सिल गर्ने निर्णय गरेको हो। अब शव जलाउनेलाई प्रतिदिन थप 1000 भत्ता दिइने निर्णय सम्बन्धी प्रसङ्ग। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री भानुभक्त ढकालले पशुपति आर्यघाटमा कोभिड-19 संक्रमित भएको शव दाह संस्कारमा संलग्न हुने कर्मचारीलाई प्रोत्साहन भत्ता स्वरूप 1000 रुपियाँ दिने निर्णयको फाइल सदर गर्नुभएको छ। मन्त्रालयमा पदभार ग्रहण गर्दै मन्त्री ढकालले फाइल सदर गर्नुभएको हो। यसअघि सरकारले निर्णय गरे जोखिम भत्ता दिने निर्णय गरेको भए पनि पशुपति आर्यघाटमा शव दाह संस्कारमा सहभागी हुने कर्मचारी परेका थिएनन्। अब उनीहरूले पनि प्रोत्साहन भत्ता पाउने भएका छन्। अब एमालेको विवाद समाधानका लागि कार्यदल गठन सहमति सम्बन्धी प्रसङ्ग। नेकपा एमालेका शीर्ष नेताहरूले दलभित्र देखिएको विवाद समाधान कार्यदल गठन गर्ने सहमति गरेका छन्। प्रधानमन्त्री कार्यालय सिंहदरबारमा पार्टी अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओली र अर्का नेता माधव कुमार नेपाल पक्षबीच भएको छलफलमा विवाद समाधान गर्नका लागि कार्यदल गठन गर्ने सहमति भएको हो। बैठकपछि नेता भीम रावलले एकता कायम राखी दललाई अगाडि बढाउन गम्भीर छलफल भएको बताउनुभयो। उहाँले भन्नुभयो 2075 जेठ 3 गतेभन्दा अगाडिको एमालेको स्थितिलाई आधार मानेर अगाडि बढ्ने कुरा भयो। जेठ 2 को अवस्थामा फर्कनको लागि कार्यदलमा बनाउने र कार्यदलका सदस्यको नाम अध्यक्ष ओली र नेता नेपालले तय गर्ने समेत नेता रावलले बताउनुभयो। र खबरको अन्त्यमा लमजुङमा 5 वर्षभन्दा कम उमेरका बालबालिकाको उपचार निशुल्क गर्न लागि सम्बन्धी प्रसङ्ग। जिल्ला अदालत लमजुङले 5 वर्षभन्दा कम उमेरका बालबालिकालाई सबै स्वास्थ्य सेवा निशुल्क प्रदान गर्ने भएको छ। मानव विकास तथा सामुदायिक सेवा एचडिसिएसको सहयोगमा 5 वर्ष कम उमेरका बालबालिकालाई अस्पतालमा उपलब्ध सबै स्वास्थ्य सेवा निशुल्क प्रदान गरिने अस्पतालका प्रशासन प्रमुख हेमन्त श्रेष्ठले जानकारी दिनुभयो। राष्ट्रिय समाचारको अन्त्यमा जाँदा जाँदै मुख्य खबरहरू फेरि एकपटक। अस्पतालमा अक्सिजनको अत्याधिक खपत हुन थालेपछि डाक्टरहरूको सिफारिस बिना घरमा राखिएका सबै अक्सिजन सिलिन्डरहरू तुरुन्त फिर्ता गर्न सरकारको आग्रह। नेपालमा कोरोना महामारी विकराल बन्दै गएकाले यस्तो महामारी रोकथामको लागि नागरिक र सरकार एक भएर लाग्न प्रधानमन्त्री केपी शर्मा ओलीको आग्रह। अस्पतालहरूमा अक्सिजन सिलिन्डर अभाव हुन थालेपछि नेपालका लागि थप अक्सिजन सिलिन्डर लिन निगमको जहाज ओमानको लागि उड्यो। आजदेखि हरेक दिन चीनको राजधानी बेइजिङबाट स्वास्थ्य सामग्री ल्याइँदै। काठमाडौँको चन्द्रागिरी नगरपालिका भित्र पर्ने सबै वडाहरू आजदेखि 1 हप्ताका लागि पूर्ण रूपमा सिल। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयद्वारा शव जलाउन खट्नेलाई प्रतिदिन थप 1000 भत्ता दिइने निर्णय। नेकपा एमालेका शीर्ष नेताहरूले दलभित्र देखाएको विवाद दीर्घकालीन समाधानका लागि भन्दै कार्यदल गठन। र जिल्ला अस्पताल लमजुङमा पर्ने 5 वर्ष कम उमेरका बालबालिकाको उपचारका लागि निशुल्क गर्न मानव विकास तथा सामुदायिक सेवा एचडिसिएस केन्द्रद्वारा सहयोग प्रदान। हवस् त अहिलेलाई राष्ट्रिय समाचार यति नै। फेरि पनि बाँकी समाचारहरू लिएर उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्ते।